दस गते कार्तिक 12 गते नोट गरिदिनु होला, राम्रो भिडियो बनाएको छ। जुन गीतको सुटमा आएको छौ त्यो गीत गाउने मिठो स्वरको धनी हाम्रो रसे नरिमाल। स्वागत छ रोशनीको भ्लगमा फेरि पनि हजुरहरूलाई। आज भने मैले चाहिँ हजुरहरूलाई सुटिङमा लिएर जाँदैछु, दादाको सुटिङमा लिएर जाँदैछु है। कसलाई एकदमै खुसी लाग्छ मेरो भ्लगमा दादालाई, मेरो दादालाई हेर्न पाउँदा, त्यही भएर चाहिँ हजुरहरूको लागि चाहिँ मैले आज सुटिङमा यहाँ देखाउँदैछु। ऐसिन छ मेरो दादा है यहाँ। आज हामी कुन ठाउँ जाँदैछौँ? हामी आज पाटन ढोका जान्छौँ, पाटन दरबार स्क्वायरतिर जान्छौँ हामी। पाटनमा चाहिँ दादाको सुटिङ छ। म चाहिँ धेरै अगाडि मैले भ्लग नबनाउने टाइममा चाहिँ दादाको सुटिङमा जाने गरेको थिएँ। भ्लग बनाउने बाटो चाहिँ अहिलेसम्म गएको छैन। अब यो चाहिँ फर्स्ट टाइम मैले हजुरलाई देखाउँदैछु मेरो भ्लग मार्फत। कस्तो हुन्छ त्यहाँ सुटिङमा, के कस्तो हुन्छ हजुरहरूले हेर्न त हेर्नु भएको होला, तर आज मेरो भ्लग मार्फत हेर्नुहोस् है। फर्स्ट टाइम हो? नाइ नाइ, भन्नाले मेरो भ्लगमा चाहिँ फर्स्ट टाइम नै हो, आएको छैन नि त। अनि दादाहरूले के कसरी गर्छ कामहरू त्यो पनि म देखाउँछु हजुरहरूलाई। अनि दादा को एक्टर आज को होइसिन्छ उता त्यो पनि देखाउँछु, सबै चिजहरू होइन। हाइलाइटमा आइसक्यो होला नि त? ए, हाइलाइटमा त आइसकेको छ, थाहै सक्नु भयो। हाइलाइटमा आइसकेको छ, थाहै सक्नु भयो। ल, त्यही यो दादालाई माया गर्नेहरूले चाहिँ यो च्यानललाई पनि माया गरिदिनु होला होइन दादा। दादाको च्यानललाई पनि माया गर्नु। हेलो, नमस्ते। रोशन दिदीको च्यानल है यो चाहिँ। नमस्ते कस्तो रमाइलो ठाउँ रहेछ है। हेलो, दर्शन मैले म भेट्नै आइसकेँ। बिहुली बन्द भइसिन्छ? ए, उता गीता दिदी हुनुहुँदैछ। नमस्ते गीता दिदी, बोल भर्खर हेर्थ्यो दिदी पनि हान्ने हो। ओके, ल एकछिनमा सुरु हुन्छ यहाँ चाहिँ। हाम्रो पूजा दिदी चाहिँ बेहुली भन्दै भएपछि चाहिँ रेडी हुँदै भएपछि चाहिँ ल अब एकछिनमा पलुमेर टिकटक हेऱ्यो हेरे नि सबै हेरे खतरा थियो। सानो साइजको लुगा ल्याइदिने होइन अनि के भन्नु न दिदी, तपाईँ मोटाउनु भएछ अरे ठुलो भयो भने चाहिँ दुलाउनु भएछ नि दिदी, तपाईँ दुलाउनु भयो डिजाइनरहरू। आफ्नो कमजोरी अरूलाई हालिदिने क्या यहाँ चाहिँ चुरा र पोते भन्ने सङ टाइटल सुट हुँदैछ। पूजा दिदी जस्तो बेहुलीको बेहुली हुँदै बेसिन्छ, बेहुलीको यहाँ मेकअप हुँदैछ। अनि अब दादा पनि रेडी हुनलाई रेडी हुँदै बेसिन्छ, अब त्यही भनौँ है। हजुर
दादा बेहुला हुँदै रहेछ म चाहिँ यहाँ बल्ल दादाको बिहे खाँदै खाना आइरहेको छु अनि यहाँ दादा अब भिडियोको भाउजु चाहिँ भयो तिल्लरी लाएको कारणले यहाँ कुरा उठिरहेको छ हात माग्नु गएको दिनदेखि बे भन्दा एक दिन अब हामी मिलाएर बुझौँ यसरी सोधेर गरे नि अघि दाइले लगाइदिए भन्नुभयो कि दाइले यस्तो उहाँलाई थाहा नहुन्छ सुन त्यो बेमा पोथी जाउँ लाउँछ भने एघार बजी चेन्ज गरेर पूजा दिजु कति पटक बेहुली भइसक्छ धेरै धेरै पटक रियल बिहे हुँदा चाहिँ कस्तो अनुभव हुने हो एक्ज्याक्टली मैले हिजो नै यही भनेको थिएँ है हो रियल बिहे हुँदा त फिलै हुँदैन भनेको तर मार्नु भयो भनेर जहिले बेहुलीको ड्रेसमा है सिन्दुर बाहेक ए सिन्दुर पनि हुन्छ नि हुन्छ मेरो बिहे नभएको पलसँगै होला यो फर्स्ट टाइम हो पल्लासँग पहिले बिहे अब चाहिँ हजुरहरूले म सुटिङ के कस्तो हुन्छ मेरो भ्लग मार्फत देखाउँदैछु होइन यहाँ चाहिँ अब आज बेहुलीको सिन रहेछ पूजा दिजु रेडी हुँदै गइसकिन्छ अब दादा पनि बेहुला हुनको लागि चाहिँ उताभित्र गइसकेको छ चेन्ज गर्नको लागि रमाइलो हुन्छ हेर्नुहोस् सुटिङहरू कस्तो रमाइलो हुन्छ तर गाह्रो हुन्छ हामीले 5 मिनटको भिडियो हेरेको जस्तो सजिलो चाहिँ हुँदैन धेरै नै गाह्रो हुन्छ योभन्दा अगाडि पनि हेरिसकेको छु मैले सुटिङहरू हजुरले पनि हेर्नुभएको होला आज फेरि बेहुला राजा यता बेहुला यता बेहुली यो बेहुला बेहुलीको साइत मिलाउनलाई चाहिँ हामीलाई लगभग 6 महिना लाग्यो 6 महिनाको लागेर अनि त्यसपछि पल छाएको हामीले जोडी खोज्यौँ अन स्क्रिनै भए पनि अब अफ स्क्रिनको खोज्यो जिम्मा उहाँको अफ स्क्रिनको खोज्यो जिम्मा उहाँको अन स्क्रिनको लागि चाहिँ खोज्यो अहिलेको हाम्रो अब यता मेकअप है टासेको मात्रै हो फुलेको बेहुलीले घुम्टो ओर्दै तर बे अब सपोज होइन अब एउटै कास्टसँग अब हाम्रो थाहा छैन भने त के हुन्छ होइन एउटै कास्टसँग बे भयो भने चाहिँ मैले नाच छेड्नुपर्छ हो होइन कि मैले छेडेको थिएँ तर बुझेँ न्युयोर्कमा मात्रै हुन छेड्ने तर अनि नाक छेडा छैन अहिलेसम्म अब बे कोसँग हुन्छ त्यसपछि नाक छेड थाहा हुन्छ कि नाक नछेड्नलाई नेवार टार्गेट गर्नु पऱ्यो यसो नभए त ठिक छ ओके अरू नाक छेड्नु मन छ भने दिजु नाक छेड्न मन छ भन्दा पनि के कस्तो हुन्छ छेड्नु पर्छ नराम्रो देख्छ जस्तो लाग्छ कि सुहाएको छ जल जल भयो फुली लाग्यो के राइट हो यो होइन लाउने चाहिँ लेफ्टमा खासमा होइन लेफ्टमा लाउँछ खासमा अब लेफ्टमा लाइसक्यो गयो त यो ठिकै हो नि
वाटरमार्क राखेर ट्रेडमार्क लेफ्ट साइड ल खोले त कस्तो राम्रो डायमन्ड अब टक्कै हिरा जान्छ आज मलाई मोटी भयो भनेर डिजाइनरले अनि त्यही भएर सुचोलो अटेन अरे कस्तो न अनि चप्पल लिदिन्छु चप्पल चाहिँ के अरे यो चप्पललाई के भन्छ कि ब्राइडल चप्पल अनि चप्पल सानो र ठुलो भयो भने के हुन्छ ए खुट्टा सानो हुनु पर्यो म चाहिँ ब्रेकफास्ट गर्दैछु उता चाहिँ सुट हुँदैछ दादाहरूको पूजा दिन्छु दादा क्यामराहरू रेडी भइरहेछ ओके म चाहिँ ब्रेकफास्ट लिँदैछु यहाँमा चाहिँ रोटी अमलेट तरकारी छ हेलो पलदाइ हाय कस्तो भइरहेछ सुटिङ सुटिङ रमाइलो भइरहेछ बेहुला हुनु भएको रहेछ बेहुला यो प्री वेडिङ हो खासमा प्री वेडिङ फोटोसुट हुँदैछ हाम्रो के कुन गाना होला यो हाँसी हुनु थियो त बेहुली हाँसी पल्ला दा हाय पल्ला दा गाई गाना चाहिँ चुरा र पोते भन्ने हो हजुर कहिले आउँछ दाजु रिलिज कहिले हुने अब यो हाम्रो टिमलाई सोध्नुपर्छ ओके गाना सुन्दाखेरि त मिठो खालको रहेछ शुभकामना दाई तपाईँहरूलाई थ्याङ्क यू सो मच तपाईँहरूलाई पनि बोय ब्याक ए के अरे नयाँ भिडियोको शुभकामना कार्तिक बाह्र गते ल ओके दर्शकहरू कार्तिक बाह्र गते नोट गरिदिनु होला राम्रो भिडियो बनाएको छ कार्तिकमा बे गरेर चैतमा उहाँहरूले बच्चा सोचा उत्पादन दिएर हुनसक्छ उहाँ चाहिँ हाम्रो हामी अहिले पाटन मन्दिरमा छौँ यो पाटन मन्दिर हो ललितपुरको प्री वेडिङ भइरहेछ हेलो रोशनी दिदी के छ हाल खबर आज फर्स्ट टाइम आउनुभयो सुटिङ हेर्नु सुटिङहरू चाहिँ धेरै पटक गएको छु धेरै पहिला यसरी भ्लग चाहिँ मैले बनाएको थिएन अनि पूजा दिजु दादाको सुटिङ चाहिँ फर्स्ट टाइम नै हेर्दैछु अनि एउटै चिजले कतिपल्ट खिच्नु भइरहेछ टेक होइन उहाँहरूले गाह्रो हुन्छ मैले चाहिँ पहिलोचोटि देखेको है हजुर सुटिङ सेटमा
मलाई दाडीले त दाडीसँग सुटिङ सेटमा पहिलोपटक भेट भयो हजुर अरिरा चाहिँ भेट भइरहेको छ ओके ल के कस्तो हुन्छ हामी देखाइरहन्छौँ हजुरलाई हेर्दै गर्नु न मेरो ब्लग है त रोशनी रोशनी ब्लग चाहिँ फोटोसुट हुँदैछ अब तपाईँको ब्लगकै हो यो पनि रोशनी ब्लगकै पार्ट जुन गीतको सुटमा आएको छौ त्यो गीत गाउने मिठो स्वरको धनी हाम्रो रोशनी नारीमा स्वागत छ रोशनी ब्लगमा एकदम थ्याङ्क यू यो चाहिँ मैले उहाँलाई भन्न लगाएको थिएन तर उहाँले भनिदिनु भयो धन्यवाद त्यसको लागि अनि के छ रचनाको हालखबर गीत गाउँदा गाउँदा बिजी भएर होला होइन नगाइकन एकदम बाहिरको टुर कस्तो भयो एकदम रमाइलो भयो ल यस्तै मिठो मिठो गीत अझै धेरै गाउँदै जानु हाम्रो शुभकामना अझै यति राम्रो भइरहेको छ झन् राम्रो होस् है रोशनी ब्लग हेर्नु भएको थियो कि नै हाम्रो रचनाले हेरे जस्तो लाग्यो है अलिअलि हेरेको थिएँ ओके ल अब चाहिँ हेर्नु होला ल अरे कि ओके ल उहाँ रेडी हुँदै हुनुहुन्छ हाम्रो रचना उल्टो भयो क्या ल स्ट्यान्ड बाई रेडी कसल छोडिदेऊ त मन्डर गयो है मेरो फेरि ल रेडी है ल म्युजिक बजाउ त ल क्यामेरा रोलिङ यहाँ चाहिँ एक चर्को घाम छ यत्तिकै बस्दा त ढल्ने जस्तै भइरहेको छ यहाँ लाइटहरू मिलाउँदै हुनुहुन्छ दाइहरूले उता हेर्छु लाइट क्यामेरा एक्सन लाइट क्यामेरा एक्सन भइरहेको छ ब्रेक त भएको छैन सेकेन्ड टेक अर्को टेक हुँदै थियो अब चाहिँ लोकेसन चेन्ज यहाँबाट अर्को साइडमा
Sound, music. मुटु भरी को माया देउ मलाई हुन न नभना आज हाम्रो सिंगरहरु क्लिप सिन सक्यो बेलुका 5 बजे सकेको छ यो हिजोबाट शूटिंग भएको हैन त दाइ हजुर दुई दिन भयो अब लास्ट सर्ट हैन भन्दा लास्ट वाला ड्रेसमा हजुर हजुर लास्ट अब सकिन्छ एकछिनमा आज चाहिँ छिटो किनकि दुई दिन भयो ओके परे आज हाम दिजुहरुले तिनवटा ड्रेस आज हिजो कतिवटा ड्रेस थियो हिजो थियो तिनटै थियो अनि छवटा है ए डिजाइनर उहाँ हुनुहुन्छ डिजाइनर उहाँ सुजनी डिजाइनर हुनुहुन्छ मिठो यति राम्रो ड्रेसको अब म ए ला दौडिनु हुँदैन अब चाहिँ यो लास्ट सर्ट भन्नाले नि लास्ट ड्रेसवाला यो लास्ट सर्ट नै हो अब यो सकेपछि हाम्रो सुट सकियो दादाहरूको सुट सकियो
अनि घर जान्छौँ. यो चाहिँ फर्स्ट टाइम होला यति छिटो सकेको दादाहरूको, होइन भने एकदमै लेट नाइट नै हुन्छ सुटिङ. यो त दुई दिन भएको थियो, हिजो र आज. तर प्र्याक्टिस गर्नुपर्छ है. ओके अब हामी चाहिँ ओके ओकेमा टिकटक बनाउँछौँ. आजभोलिको ट्रेन चलिरहेको छ नि त. सो आजको चाहिँ सुट सक्यो छिटो नै, किनभने हिजो दुई दिनदेखि थियो. यहाँ पूजा दिजु टिकटकमा यहाँ फिदा भइसकिसक्यो होइन. होइन मैले बहिनीको जहिले डान्स हेरेर आउँथेँ र बहिनीसँग डान्स गरेँ, एकदम रमाइलो. एकदमै रमाइलो भयो, एउटा फ्यामिली इन्भाइरोमेन्ट फिल भयो. बहिनी पनि आएको छ त्यहाँ माथि होइन, किनभने जहिले पनि हामी भेट त खासै भएको छैन. यत्रो वर्ष काम गऱ्यो, पलसँग कुरामा जान्छ. पलले एकदमै लाइफमा सबभन्दा धेरै माया गरेँ भनेको बहिनी, त्यो चाहिँ मलाई एकदम थाहा छ. अनि त्यही एकदमै रमाइलो लाग्यो मलाई पनि. यसरी नजिकबाट निहाल्दा भन्छ होइन, नजिकबाट अघि अस्ति फर्स्ट टाइम हाम्रो बिहेमा मात्रै भेट भएको थियो, त्योभन्दा अगाडि पनि भेट भएको थियो, तर हामी यस्तै कुरा गरेको थियौँ. एकदमै खुसी लागिरहेछ, रमाइलो लागिरहेछ. अनि हाम्रो न्यू फिल्मी हुनुहुन्छ, अनि हाम्रो अपकमिङ जुन टिकटक आउँदैछ नि एकदम बबालवाला, उहाँहरू दुईजनाको, त्यो चाहिँ मैले खिच्दा लाइक गरिदिनु होला धेरैभन्दा धेरै, माया गरिदिनु होला हजुर. र पूजाजीले यस्तो गरेर उठ्नु भएको छ नि, त्यो पनि मैले खिचेको त्यही नै हो. ओके, मेरो भ्लगलाई धेरै माया गरिदिनु भएको छ, अझै माया गरिदिनु अनि दिजु. त्यसको लागि वेट गर्नुहोस्.